नेपालको व्यावसायिक क्षेत्रको बाटोलाई हामी केलाउँछौँ। व्यावसायिक क्षेत्रको सम्भावना के छ र यसको चुनौती के छ, यसमा लागिराख्नु भएको विभिन्न व्यक्तित्वहरूसँग हामी अन्तर्क्रिया गर्छौँ। Golden Eye Television presents Business Talk Show. नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम बिजनेस टक शोमा स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ हामीलाई यति बेला पोखराको पहिलो टेलिभिजन गोल्डन आई टेलिभिजन। सो म कार्यक्रम प्रस्तुता सुवास सापट यति बेला उपस्थित भइसकेको छु। औपचारिकता भित्रको अनौपचारिकता, अनौपचारिकता भित्रको औपचारिकता, अनुसन्धानले खारेको विषय र विषयले छनौट गरेको व्यक्ति माझ हामी कुराकानी गर्दै आइरहेका छौँ कार्यक्रम बिजनेस टक शोमा। सो यसैगरी लेखनाथ उद्योग वाणिज्य सङ्घको 25औं साधारण सभा साथसाथै 13औं महाधिवेशनको चटारो छ यही भदौ 18 र 19 गते। सो यही क्रममा आज मैले स्टुडियोमा निम्ताएको छु। मसँग हुनुहुन्छ महाधिवेशनका उम्मेदवार यानि कि महासचिव पदमा उहाँले आफ्नो उम्मेदवार दिइसक्नुभयो। एकदमै जुझारो युवा व्यवसायी पनि हुनुहुन्छ। भन्नुपर्दाखेरि मसँग हुनुहुन्छ उपेन्द्र राज सुवेदी यानि कि राजुजी। सो म उहाँसँग ओभरअल कुराकानी गर्न गइरहेको छु। आखिर उहाँको उम्मेदवारी किन महासचिवको लागि? एज इट इज पहिला उहाँ चाहिँ एज अ उपसचिवको रूपमा कार्यरत भइसक्नु भएको छ एज लेखनाथ उद्योग वाणिज्य सङ्घमा। र उद्योग वाणिज्य सङ्घ साथसाथै यसको समस्याहरू के कस्ता छन्, उद्योगी व्यवसायहरूको समस्या के छन्, अहिलेको कोभिड-19ले गर्दाखेरि समस्त विश्व जगत नै आक्रमण छ र व्यवसायहरूको समस्या के कस्तो छन् र अगाडि उहाँहरू कसरी बढ्दै हुनुहुन्छ, यिनै सेरोफेरोमा रहेर म कुराकानी गर्नेछु। सो इन्जोय द टक र म अतिथिलाई स्वागत गर्न गइरहेको छु। त्यसलाई उपेन्द्रजी कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर के छ, आराम हुनुहुन्छ? एकदम ठिकठाक छ। त्यही त पछिल्लो समय कता व्यस्त हुनुहुन्छ सर? अब पछिल्लो समयमा चाहिँ अब हाम्रो चाहिँ यो अधिवेशन आउँदैछ होइन, 13औं अधिवेशनलाई चाहिँ विभिन्न क्रियाकलापहरू हुन्छ। त्यसको अब आन्तरिक अफिसियल वर्क पनि हुन्छ होइन। अहिले हामी त्यसैमा केन्द्रित रहेर चाहिँ बसिरहेका छौँ। अब चुनावी सरगर्मी पनि अगाडि बढिरहेको छ। पक्कै पनि सर, जस्तो 77-78 सालको एज तपाईँ चाहिँ उपसचिवको रूपमा कार्यरत भइसक्नु भयो सर। हजुर, आखिर महासचिवको लागि चाहिँ तपाईँको उम्मेदवारी चाहिँ किन सर? अब मैले 77-78मा चाहिँ उपमहासचिवको रूपमा रहेर मैले काम गर्ने मौका पनि पाएँ होइन। त्यसमा चाहिँ मैले चाहिँ अब धेरै संस्थालाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको चाहिँ एउटा अनुभव पनि लिएर बसेको छु। र सँगसँगै अब मेरो चाहिँ अब पद पनि अब मेरो पालो पनि महासचिवकै रहेको पनि छ होइन। र सबै टिमले नै मलाई चाहिँ आजभन्दा 1 वर्ष पहिलादेखि नै सबै व्यवसायहरूले पनि मलाई चाहिँ एउटा महासचिवको रूपमा चाहिँ स्वीकार गरेको अवस्था पनि रहेको कारणले गर्दाखेरि म आम व्यवसायको चाहिँ एउटा चाहिँ माइन्ड पाएर होइन, आम व्यवसायको चाहिँ भावना अनुसार चाहिँ म महासचिवमा चाहिँ अहिले चाहिँ उम्मेदवार दर्ता गरेको छु। पक्कै पनि सर, अध्यक्ष पदमा उम्मेदवारी दिन मन लागेन सर? छैन, मैले अध्यक्ष पदमा चाहिँ मैले आम व्यवसायलाई पनि मैले भने मैले निर्विरोध मलाई अध्यक्ष दिनुभयो पनि म चाहिँ महासचिवमा चाहिँ किनकि महासचिव नखाइकन कोही पनि संस्थाको चाहिँ महासचिवमा बसेर चाहिँ काम नगरिकन चाहिँ संस्थाको बारेलाई अझ त्यति धेरै चाहिँ भनौँ न अगाडि बढ्न नसक्ने कारणले गर्दा पनि मेरो चाहिँ उम्मेदवार चाहिँ महासचिवमा। पक्कै पनि सर, भनेपछि भर्याङ चढ्दै बिस्तारै चढ्दै गएपछि अध्यक्ष पद पछि चाहिँ आउँछ तपाईँको उम्मेदवारी चाहिँ? होइन, अब त्यो समयले पक्कै पनि देखायो। पक्कै पनि अहिले के छ, चटारो कस्तो छ सर? अहिले लेखनाथ उद्योग वाणिज्य सङ्घको पक्कै पनि एउटा चुनावी अभियानको कुरा पनि छ सर। जस्तो भदौ 18-19 गते तपाईँहरूको एउटा चुनाव हुन गइरहेको छ सर होइन। कतिको चटारो पाउनुहुन्छ र आफ्नो आम उद्योगी व्यवसाय साथीहरू चाहिँ कतिको लाइभ गर्नुभएको छ सर तपाईँलाई जिताउनुको लागि? होइन, यो मैले अहिले पनि भनेर तपाईँलाई होइन, मैले सम्पूर्ण हामी 1736 जना हाम्रो व्यवसायहरू अहिले चाहिँ लेखनाथ वाणिज्य सङ्घमा आबद्ध हुनुहुन्छ। सबै व्यवसायहरूको चाहिँ एउटा माइन्युट तपाईँ चाहिँ मैले पाएको छु। सबै व्यवसायले चाहिँ तपाईँको चाहिँ एउटा महासचिवको रूपमा चाहिँ मलाई हेरिसक्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले सबै व्यवसायहरूबाट चाहिँ सपोर्ट पक्कै पनि पाउनेछु र यसलाई चाहिँ तपाईँ चाहिँ आफ्नो उहाँले दिएको चाहिँ माइन्डलाई चाहिँ मैले चाहिँ सफलतापूर्वक चाहिँ निर्वाह पनि गर्नेछु। पक्कै पनि फेरि तपाईँको प्रतिद्वन्दी मेनुका श्रेष्ठजी पनि उठिराख्नु भएको छ सर होइन। हजुर, जस्तो फेरि यो जस्तो प्रतिद्वन्दीको कुराहरू आएको छ, जस्तो अध्यक्ष पदमा चाहिँ जस्तो निर्विरोध रूपमा चाहिँ अध्यक्ष छनौट भइसक्नु भयो सर होइन। जस्तो महासचिवमा आखिर किन भएन सर? होइन, अब हामीले जहाँसम्म लाग्छ अब हामी पनि जस्तै अब प्रथम उपाध्यक्ष महासचिव चाहिँ निर्विरोध हुन्छ भन्ने हामी सबैको चाहिँ आम व्यवसायहरूको चाहिँ एउटा चाहिँ आँकडा पनि थियो, नभएको पनि थिएन। अब मेनुकाजी कोषाध्यक्षको लागि चाहिँ उहाँले चाहिँ आफूलाई भोट मागिराख्नु भएको पनि थियो होइन। हामी पनि उहाँलाई कोषाध्यक्षमा चाहिँ सहयोग गर्छौँ। अब दिदी त अब मिलेर जाउँ भन्ने हिसाबमा चाहिँ मैले पनि उहाँलाई पर्सनली पनि मैले कुरा गरेको थिएँ। तर पनि अब उहाँले चाहिँ महासचिव रूपमा चाहिँ आफ्नो दर्ता गर्नुभयो। प्रजातान्त्रिक हिसाब हो होइन। सबैले आफ्नो योग्यता अनुसार चाहिँ जहाँ पनि आफ्नो चाहिँ उम्मेदवार गर्न पाउँछ त्यो चाहिँ प्रजातान्त्रिक हिसाबमा अगाडि बढ्नुपर्ने छ। पक्कै पनि जस्तो के छ, मेनुकाजीले जित्छु जस्तो लागिरहेको छ कि कस्तो छ सर तपाईँ? कति होइन, म त आम व्यवसायहरूले मलाई विगत म उपमहासचिव भइरहँदाखेरि नै
अर्को आगामी चाहिँ कार्यकालमा चाहिँ तपाईँ चाहिँ महासचिव हो, तपाईँ त्यही अनुसार तयारी भएर अगाडि बढ्नुहोस् भनेर चाहिँ मलाई सम्पूर्ण व्यवसायहरूले चाहिँ मलाई माया दिएर म अगाडि बढेको छु। पक्कै पनि आम व्यवसायहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ अनि मैले आशा राखेँ। पक्कै पनि सर, जस्तो आशावादी हुनुहुन्छ तपाईँ एकदमै। पक्कै पनि आफूमा त्यस्तो के क्षमता छ जस्तो लाग्छ सर, जस्तो जुन तपाईँहरू समस्त जस्तो व्यवसायको एउटा ढुकढुकी बन्न सफल भइराख्नु भएको छ तपाईँ? हजुर, पक्कै पनि अब महासचिव भनेको एउटा संस्थाको चाहिँ मेरुदण्ड हो होइन। अब मैले चाहिँ पक्कै पनि म महासचिव यदि सम्पूर्ण व्यवसायहरूले चाहिँ मलाई महासचिवको जिम्मा दिएर चाहिँ काम गर्ने मौका दिनुभयो भने मैले आम व्यवसाय बिच अब बजारसँग होइन विभिन्न वस्तुगतहरू हुन्छ हामीसँग होइन, वस्तुहरूसँग चाहिँ संयोजन गरेर उहाँहरूसँग बजारसँग आम व्यवसायहरूसँग साना व्यवसायहरू उद्योग व्यवसायहरू होइन घरेलु उद्योगहरू सम्पूर्णमा चाहिँ एउटा पुलको काम चाहिँ गरेर चाहिँ काम गर्ने चाहिँ मैले सोच बनाएको छु। पक्कै पनि सर, जस्तो के छ उपसचिव हुँदाखेरि ती कामहरू भयो कि भन्नुहुन्छ, जस्तो भनौँ सम्पन्न कस्तो खालको बुझ्नुभएको थियो र कति पुरा भयो सर त्यो बेलामा? होइन, मैले चाहिँ आफू उपमहासचिव बसेर काम गरिरहँदाखेरि मैले मेरो जिम्मेवारहरू मैले चाहिँ सफलतापूर्वक मैले चाहिँ सम्पन्न गरेको छु। जस्तै अब हामी गत साल हामी 1200 समथिङ हामी चाहिँ सदस्यहरू थियौँ होइन। यो वर्ष हामीले चाहिँ म त्यसको चाहिँ यो सदस्य विस्तारको चाहिँ म संयोजक पनि भएर मैले काम गर्ने मौका पाएँ। अहिले लगभग हामीले चाहिँ 500जना चाहिँ नयाँ सदस्यहरूलाई चाहिँ हामीले चाहिँ उद्योगवासीसँग चाहिँ आबद्ध गराएका छौँ होइन। यस्तो कोभिडको विषम परिस्थितिमा पनि सबै हामी टिमले नै सबै अध्यक्षज्यू लगाएर दियो भने सम्पूर्ण हामी त्यसमा लागेर चाहिँ अहिले हामीले चाहिँ लगभग 1836जना अहिले हाम्रो चाहिँ उद्योगवासीसँग सदस्य हामी बनाउन सफल भएका छौँ। पक्कै पनि सर, जस्तो कोभिडको एउटा चाहिँ एट्याक पनि छ सर, समस्त व्यवसायहरू अहिले यस्तो लाग्छ सर त्यही एकदम एउटा आर्थिक चटारोमा परिराख्नु भएको छ, फिरलो पनि छ सर। बावजुद पनि के छ कोभिड एउटा जस्तो कोभिडले गर्दाखेरि चाहिँ समस्त विश्व जगत नै एउटा आक्रमण छ सर होइन। जस्तो भ्याक्सिनको कुराहरू आइरहेको छ सर, कतिजना व्यवसायहरू भ्याक्सिनेटेड भइसक्नु भयो, कस्तो छ सर यसमा चाहिँ कतिको पहल गर्नुभयो त? होइन, हामीले चाहिँ भ्याक्सिनको लागि हामी चाहिँ प्रदेश सरकारदेखि लिएर होइन सबै ठाउँमा डेलिगेसन गयौँ होइन, स्वास्थ्य मन्त्रालयदेखि लिएर सबै ठाउँमा डेलिगेसन गर्छ। हामीले चाहिँ प्रयास चाहिँ हामीले बहुत पहिलादेखि गरिराखेका थियौँ, तर पनि हामी हामीले चाहिँ 1900 चाहिँ हामीले चाहिँ भ्याक्सिन चाहिँ हाम्रो व्यवसायहरूलाई चाहिँ लगाउन सफल भएका छौँ। आखिर सबै व्यवसायले चाहिँ पहिलो डोज त लगाइसक्नु भएको, कति लगाइसक्नु भएको पनि रहेछ होइन, सबै कुनै माध्यमबाट। हामीले चाहिँ अस्ति चाहिँ 900 डोज चाहिँ हाम्रो चाहिँ सम्पूर्ण व्यवसायले जसले लाउनु भएको छैन, एक डोज पनि कसैले लाउनु भएको छैन भने कृपया चाहिँ तपाईँहरू आफ्नो आइडेन्टिटी कार्ड लिएर चाहिँ हाम्रो चाहिँ जुन पहिला महोत्सव स्थल थियो त्यहाँ खुल्ला ठाउँ पनि छ त्यो होइन, त्यहाँ चाहिँ भिडलाई व्यवस्थापन गर्न पनि सजिलो छ। त्यो ठाउँमा चाहिँ हाम्रो चाहिँ भ्याक्सिनको चाहिँ लगाउने व्यवस्थापन गरेर चाहिँ 900जना व्यवसायलाई हाम्रो चाहिँ भ्याक्सिन लगाउन सफल भयौँ। पक्कै पनि उपेन्द्रजी, जस्तो 2017-18 सालमा जुन तपाईँ एज अ उपसचिवको रूपमा चाहिँ एउटा आफ्नो कार्यभाग चाहिँ एउटा सम्हाल्नु भयो सर होइन, त्यो कार्यभाग सम्हाल्दाखेरि चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ सर? जस्तो हुन त एउटा कोभिडले गर्दा पनि निकै फिरले सर होइन, एकदम यो चुनौतीको बावजुद पनि कतिको सन्तुष्ट हुनुहुन्छ र अब गर्न नसकेका कुराहरू कति बाँकी छन् जस्तो लाग्छ सर? होइन, अब यस्तो छ, अब कोभिडले हामी सबैलाई अब अर्थतन्त्रलाई होइन सबै व्यवसायहरूलाई चाहिँ एउटा धराशयी बनाइसकेको अवस्था त अब यो छ। तर पनि हामीले चाहिँ जुन अब कोभिडको बेलामा चाहिँ अब हामी चाहिँ कोभिड लाग्छ भनेर पनि हामी डराएर घर बसेनौँ। हामी आम व्यवसायहरूको माझमा हामी गयौँ, हामी खाना नपाएकाहरूलाई चाहिँ हामीले चाहिँ खानाको व्यवस्था गऱ्यौँ। हामीले चाहिँ तब चाहिँ 10,000 खाना प्याकेटहरू पनि हामीले बाँडियो होइन। कति कुनै बेलामा तब चाहिँ बाटामा जुन मजदुरहरू बाटामा हिँडिराख्नु भएको छ उहाँले बोलाएर उहाँलाई चाहिँ खानाको व्यवस्थापन गरियो। कति व्यवसायहरूलाई चाहिँ तब चाहिँ परेको असिलोहरू व्यवस्थापन लेख्न बाँड चाहिँ विभिन्न राहतहरू सबै थोकमा चाहिँ काम गरेर हामी त्यो बेला पनि हामी चाहिँ व्यवसायको हक हितकै लागि हामी के गर्न सकिन्छ हाम्रो तर्फबाट चाहिँ हामीले चाहिँ त्यसलाई निरन्तरता गरेकै छौँ। पक्कै पनि सर, जस्तो हाल जस्तो कोभिडको एउटा चाहिँ आक्रमण छँदैछ सर, जस्तो उद्योग वाणिज्यसँग जति पनि व्यवसायहरू हुन्छ सर उहाँहरूको समस्याहरू के साँच्चै पुरा होला नि त सर? अब आउने दिनहरूमा एज तपाईँ महासचिवको पदमा चाहिँ उम्मेदवार दिइराख्नु भएको छ र त्यो चाहिँ त्यो पद चाहिँ तपाईँले जित्नुभयो भने कतिको आशावादी हुन्छ नि त उद्योग व्यवसाय साथीहरू सर? होइन, पक्कै पनि अब कोभिडले व्यवसायलाई त असर पारेकै छ होइन। त्यसमा पनि अब मलाई लाग्छ एउटा ट्रेडिङ हामी जुन सार्वजनिक लेखनाथमा होइन व्यवसायहरू प्रायः जस्तो धेरै जस्तो त्यहाँ ट्रेडिङ बिजनेसहरू सञ्चालनमा हामी सबै आबद्ध छौँ त्यसमा होइन। ट्रेडिङ बिजनेसमा चाहिँ त्यति धेरै अरू व्यवसायको भन्दा उद्योगहरूदेखि लिएर होइन अरूभन्दा चाहिँ ट्रेडिङमा चाहिँ त्यति धेरै असर परेको चाहिँ कम असर परेको देखिन्छ होइन। यद्यपि तपाईँ चाहिँ जुन रफ्तारमा हुनुपर्ने हो त्यो त छैन, तर पनि तपाईँ चाहिँ ट्रेडिङमा चाहिँ त्यति धेरै चाहिँ जुन अस्ति त्यस्तो गाह्रो परे जस्तो चाहिँ हामीले महसुस गरेका छैनौँ होइन। कि हामी
व्यवसायसँग बुझ्दै हिँड्ने क्रममा पनि र अब निर्माणको कार्यहरू पनि निरन्तर सुचारू पनि भइरहेको थियो होइन। खाद्यान्नहरू चाहिँ दोकानहरू पनि सम्पूर्ण सुचारू भइरहेका थिए। अब कृषिजन्य उत्पादनहरूलाई पनि त चाहिँ बिक्री वितरण गर्नको लागि चाहिँ कुनै रोकावट पनि थिएन होइन। त्यसले अब असर त परेको छ। अब त्यसलाई चाहिँ अब असर परेको चाहिँ भनेको त चाहिँ मैले देखेको चाहिँ एउटा चाहिँ टुरिज्म होइन। अब हाम्रो चाहिँ साविक लेखनाथ 7 तालको सहर पनि हो होइन। हाम्रो चाहिँ मेन उद्देश्य त चाहिँ हाम्रो चाहिँ त्यहाँको चाहिँ मेन भनेको टुरिज्म पनि हो एउटा होइन। टुरिज्म चाहिँ चाहिँ पक्कै पनि सबभन्दा ठुलो असर चाहिँ टुरिज्ममा परेछ, यातायातमा परेछ होइन। हामी कुनै पनि गाडीहरू हामीले सञ्चालन गर्न सकेनौँ होइन। अब त्यसले गर्दा टुरिज्म यातायातमा चाहिँ समस्या चाहिँ हरेक ठाउँमा परेको छ होइन। अब हामी कुरै गर्ने हाम्रो सुधै नेपालमै चाहिँ सबभन्दा अहिले चाहिँ बढी चाहिँ परेको यातायात र चाहिँ टुरिज्ममै रहेको छ होइन। हामी पनि त्योबाट चाहिँ अछुतो हुन सकेका छैनौँ। अब हुन त अब राज्यले पनि अहिले चाहिँ चाहिँ यातायातलाई होइन चाहिँ टुरिज्मलाई चाहिँ अब अहिलेको मौद्रिक नीतिले पनि केही एउटा चाहिँ टेवा दिने खालको चाहिँ साना उद्योगहरूलाई होइन, साना व्यवसायहरूलाई चाहिँ एउटा ल्याएको छ। अब हेरौँ कार्यान्वयन गर्न कति सफल भइन्छ भइँदैन होइन। त्यो पनि हेर्ने एउटा पाटो छँदैछ। सबै योजनाहरू चाहिँ सफल हुन्छ भन्नु पनि अब हाम्रो कन्टेस्ट त्यस्तै त छ। पक्कै पनि छ। जस्तो एक दुईजना साथीहरूले कस्तो कुरा गर्नुभएको थियो जस्तो मलाई उपेन्द्रजी आज आउँदै हुनुहुन्छ अन्तर्वार्ता भन्ने कुरा गर्थे सर। जस्तो विभिन्न उहाँलाई चाहिँ अलिकति पटक पटक ब्याङ्कको प्रेसर पनि आउँदो रहेछ सर, किनभने एउटा किस्ताको कुरा आउँछ, लोनको कुराहरू आउँछ, पेमेन्टको कुरा आउँछ सर होइन। सो जति पनि ब्याङ्किङ अब निकायहरू जति पनि संस्थाहरू छन् सर, के भन्न चाहन्छ सर? होइन अब हामीले ब्याङ्किङ संस्थामा हामी डेली केसेस पनि गयौँ, ब्याङ्कहरूमा पनि हामीले चाहिँ अब कुरा राख्यौँ होइन। अब यो कुनै पनि व्यवसायी एउटा कुरो मलाई के लाग्छ भने व्यवसायको चाहिँ गलत नियत चाहिँ हुँदैन होइन। हामी व्यवसायहरूको चाहिँ मलाई गलत नियत चाहिँ हुँदैन। अब परिस्थिति बाध्यता चाहिँ अब ब्याङ्कहरूले पनि बुझ्नुपर्ने अवस्था हुन्छ होइन। अब तिर्दै नतिर्ने भनेर हामी पनि भन्दैनौँ। त्यसलाई चाहिँ कसरी समायोजन गर्न सकिन्छ होइन, त्यो हिसाबमा चाहिँ अब ब्याङ्कले चाहिँ त्यस्तो खालको चाहिँ रणनीति ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। पक्कै पनि सर। जस्तो अब के छ मुख्य गरी तपाईँहरूको एजेन्डा के छ सर लेखनाथ उद्योग वाणिज्य सङ्घको? अब फर्दर नयाँ सर 2078 2079को लागि सर होइन, कसरी अगाडि बढ्दै हुनुहुन्छ विगतलाई हेर्दाखेरि र अब आउने एजेन्डाहरू के कसरी फर्मुलेट गर्दै हुनुहुन्छ सर? अब हामी चाहिँ अब यो आगामी वर्षको लागि चाहिँ हामी तयारी भइरहँदाखेरि तपाईँको चाहिँ के छ अब हामीले चाहिँ यसलाई चाहिँ एउटा अब हामी एउटा चाहिँ रजत जयन्तीको अवस्था पनि रहेका छौँ। अहिले हाम्रो 25औं वर्ष पनि रहेको छ होइन। रजत जयन्ती हाम्रो एउटा खुसी कुरा पनि हो। अब यो रजत जयन्तीमा हाम्रो यो पुरै वर्षै हाम्रो चाहिँ तपाईँ रजत जयन्तीको वर्षको रूपमा चाहिँ हामीले लिनेछौँ। यो 2 वर्ष हाम्रो जुन कार्यकाल रहनेछ यो चाहिँ रजत वर्षको रूपमा हामीले यसमा चाहिँ विभिन्न खालका चाहिँ प्रोग्रामहरूलाई अगाडि ल्याएका छौँ। तपाईँ चाहिँ अब रजत स्तम्भदेखि त लिएर होइन अब टुरिज्मलाई चाहिँ कसरी तपाईँ चाहिँ डेभलप गर्न सकिन्छ होइन, पर्यटकलाई कसरी तपाईँ चाहिँ हाम्रो बेगास ताल छ, रूपा ताल छ होइन, विभिन्न तालहरू हामीमा चाहिँ छ। त्यसले गर्दा यो हामीले त्यस्तो पर्यटन क्षेत्रलाई चाहिँ कसरी चाहिँ विस्तार गर्न सकिन्छ, त्यहाँ पर्यटनलाई कसरी ल्याउन सकिन्छ होइन, उहाँलाई चाहिँ त्यहाँ 2-3 रात 3-4 रात कसरी त्यहाँ चाहिँ चाहिँ राख्न सकिन्छ, यस्तो खालकोहरूमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ अगाडि बढ्ने सोच बनाएका छौँ। र सँगसँगै अब हामीले चाहिँ हाम्रो चाहिँ कृषि खरिद उपज केन्द्र पनि हामीले चाहिँ अहिले सञ्चालनमा ल्याउन हामी तम तयार अवस्थामा छौँ। हामीसँग चाहिँ 26वटा सटर चाहिँ हामी चाहिँ तयार भइसकेका छन्। 2टा हामीसँग चाहिँ 20,000 हाम्रो चाहिँ कोइसो पनि हामीसँग तयार भइसकेको छ। हाम्रो उद्देश्य के भने हाम्रो मादी र रूपा गाउँपालिका पनि हामीसँग चाहिँ आबद्ध हामीले गरेका छौँ होइन। आगामी वर्षमा चाहिँ हाम्रो चाहिँ रूपा गाउँपालिका र मादी गाउँपालिका पनि एउटा चाहिँ इकाइको रूपमा चाहिँ खोलेर त्यहाँ उत्पादन भएका चाहिँ वस्तुहरू कृषिजन्य वस्तुहरू होइन, त्यो चाहे तरकारी होस्, फलफुल होस् अथवा चाहिँ अनि जे पनि हुनसक्छ होइन, त्यो कृषिजन्य उत्पादनलाई चाहिँ हामीले चाहिँ बजारीकरण गर्नलाई चाहिँ हाम्रो जुन हाम्रो चाहिँ अहिले चाहिँ सुरु अब हामी गर्दैछौँ होइन। महानगरपालिकाको चाहिँ समितिमा चाहिँ हाम्रो चाहिँ यो कृषि खरिद उपज खर्च विधि केन्द्र चाहिँ जुन सञ्चालनमा आउँदैछ अब ल्याउँदैछौँ। अब हामी चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ हामी सफलतापूर्वक चाहिँ सञ्चालनको हाम्रो मुख्य उद्देश्य नै हाम्रो एउटा चाहिँ त्यो रहेको छ। र सँगसँगै अब हामी चाहिँ जुन अहिले कोभिडले असर पारेको सबै ठाउँमा पारेको छ होइन, सानो तथा मझौला व्यवसायहरूलाई चाहिँ कसरी चाहिँ व्यवसाय बनाउन सकिन्छ, कसरी उहाँ चाहिँ निर्वाहमुखीबाट चाहिँ व्यवसायमुखी बनाउन सकिन्छ, त्यो खालको चाहिँ योजनाहरू लिएर अगाडि बढ्दैछौँ। अघि पनि सर जस्तो फेरि कतिपय ठाउँमा कस्तो सुनिन्छ लेखनाथ उद्योग वाणिज्यसँग अलिकति जस्तो जति पनि खुद्रा व्यापारी साना व्यापारीहरू छ तिनीहरूले एउटा अवगट्न नसकेको कि सम्हाल्न नसकेको कि भन्ने खालको एउटा अभिव्यक्ति पनि आउँछ कि सर कता कता, के यो सत्य हो सर? होइन त्यो चाहिँ होइन। हामी चाहिँ अब हाम्रो लागि त सबै व्यवसाय बराबरै हो होइन।
त्यसमा चाहिँ लेखा उद्योग वाणिज्यसँग मलाई लाग्छ कुनै पनि व्यवसायलाई चाहिँ त्यस्तो मतभेद रूपले चाहिँ हेरेको जस्तो मलाई लाग्दैन। किनभने आखिर हामी व्यवसायहरूको हकितको लागि नै एउटा लड्ने संस्थाको रूपमा चाहिँ स्थापना भएको लेखा उद्योग वाणिज्यसँग होइन। यसले चाहिँ सबै व्यवसाय ग्रोथ अब हामी कति व्यवसायहरूलाई चाहिँ म व्यवसायहरूलाई पनि आग्रह गर्न चाहन्छु जस्तै उहाँलाई के चिजको आवश्यकता छ होइन, जस्तै कुनै तालिमको आवश्यकता पर्न सक्छ, त्यस्तै अब कुनै अब कहीँ त्यस्तो घुम्न अब भनौँ न अवलोकन भ्रमणको आवश्यकता पर्न सक्छ, कहीँ त्यस्तो होइन हुन्छ नि त्यस्तो चिजहरू हेर्नको लागि जसले चाहिँ शिक्षामूलक होस् होइन, जसले चाहिँ आफूलाई चाहिँ एउटा चाहिँ आत्मनिर्भर बनाउन चाहिँ एउटा चाहिँ हुने खालको टेवा पुर्याउने खालका चाहिँ त्यस्ता चिजहरू हामीलाई आएर भन्नुहोस्, हामी चाहिँ तपाईँ ट्रेनिङ दिन तयार छौँ, तपाईँहरूको चाहिँ व्यवसाय पौधलाई हामीले के गर्नुपर्छ होइन, त्यसमा चाहिँ हामी तयार छौँ भनेर हामीले पनि आह्वान गरिरहेका छौँ। पक्कै पनि उपेन्द्रजी जस्तो भनिराख्दाखेरि उपेन्द्रजी जस्तो व्यवसायको कुरा त आउँदछ राखेर होइन, कि साँच्चै जस्तो कतिपय ठाउँमा चाहिँ के त्यो तालिमहरू चाहिँ पर्याप्त छन् जस्तो लाग्छ सर तपाईँलाई? होइन, हामीले चाहिँ लेखा उद्योग वाणिज्यको हकमा चाहिँ हामी तालिम चाहिँ हामीले दिइराखेका छौँ होइन। अब महिला उद्यमीहरूलाई पनि हामीले चाहिँ महिला उद्यमीलाई आवश्यक पनि तालिमहरू होइन, चाहे त्यो गुडिया बनाउने तालिमहरू होस् होइन, अब तपाईँ चाहिँ हस्तकला सम्बन्धी तालिमहरू होस् होइन, अथवा तपाईँ चाहिँ मोटिभेसन ट्रेनिङहरू होस् होइन, व्यवसायलाई आवश्यक पर्ने अब एकाउन्टेन्ट ट्रेनिङहरू होस् होइन, अब कर कार्यालयबाट पनि हामीले चाहिँ तपाईँ चाहिँ कर जीवहरूलाई चाहिँ रिक्वेस्ट गरेर चाहिँ उहाँलाई पनि हाम्रो चाहिँ करका विभिन्न खालका होइन परिवर्तन करका नियमहरूलाई पनि तपाईँ चाहिँ आम व्यवसायहरूमा चाहिँ राखिराखेका छौँ होइन। लेखा उद्योग वाणिज्यसँग चाहिँ व्यवसायको हकितको लागि चाहिँ मलाई चाहिँ हामी लागिराखेका छौँ। पक्कै पनि जस्तो के छ सर यङ जेनेरेसनहरू कतिको एट्र्याक्टेड छन् जस्तो लाग्छ तपाईँलाई इन्टरप्रिनेरसिप एकदम अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि? बिजनेस टक शो म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युशन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। लेखनाथको मुटु अर्घौँ चोक अनि अर्घौँ चोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ, बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक, पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार,
सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसी औठी, पाउजु, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1 पोखरा। फोन नम्बर 06136 452 980140 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हीरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुन चाँदी दुकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली कांग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। बिजनेस टक शो। के छ सर, यङ जेनेरेसनहरू कतिको एट्र्याक्टेड छन् जस्तो लाग्छ तपाईँलाई इन्टरप्रिन्योरसिप? एकदम अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि होइन, पक्कै पनि अत्यन्त महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। त अब यङ जेनेरेसनहरू पक्कै अब यो 21औं शताब्दीमा हामी हिँडिरहँदाखेरि होइन, अब अहिलेको व्यवसाय भनेकै तपाईँ चाहिँ अब यङ व्यवसाय साथीहरू अगाडि आइरहनु भएको छ। अनि त्यसको उदाहरण तपाईँ अहिले हामीसँग चाहिँ खुल्ला सदस्यमा तपाईँ चाहिँ 20-21 जनाको चाहिँ आवेदन परेको छ होइन। अन्त 20-21 जना भनेको तपाईँ चाहिँ अहिलेको यङ इन्टरप्रेन्योर व्यवसायहरू हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब लेखनाथमा पनि अब किनकि एउटा लेखनाथ चाहिँ अब विगतलाई हेर्ने भने अब न गाउँ न सहरको रूपमा चाहिँ अगाडि बढिरहेको थियो भने आजको दिनमा चाहिँ लेखनाथ पनि एउटा चाहिँ भनिन्छ होइन, नयाँ पोखराको रूपमा चाहिँ अगाडि बढिरहेछ। विभिन्न खालका व्यावसायिक फर्महरू पनि त्यहाँ चाहिँ बढ्दैछन् होइन, उद्योगहरू बढ्दैछन्। त्यसले गर्दाखेरि पक्का पनि आगामी दिनमा चाहिँ लेखनाथ शारीरिक लेखनाथ क्षेत्र पनि एउटा चाहिँ औद्योगिक क्षेत्र। अब हामी चाहिँ अब विगत वर्ष कयौँ वर्षदेखि त अब पनि हामी अब राज्य सरकारसँग पनि माग गरिरहेका छौँ, प्रदेश सरकारसँग पनि हामी चाहिँ डेलिगेसन आइरहेका छौँ होइन। एउटा चाहिँ लेखनाथमा पनि एउटा औद्योगिक क्षेत्रको चाहिँ अत्यन्तै अभाव रहेको छ, जग्गाको मूल्य अत्यन्तै बढेको अवस्था छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब आम व्यवसायहरूलाई चाहिँ एक ठाउँमा कमसेकम आफ्नो उद्योग व्यवसाय गर्नको लागि कुनै एक ठाउँमा होइन, जस्तै 33 नम्बर वडामा चाहिँ भतपोखरीमा चाहिँ एउटा सर्वे त भइरहेको छ होइन। अब हामी अब त्यो हिसाबले चाहिँ कमसेकम त्यो क्षेत्रलाई पनि एउटा समेट्ने गरी एउटा चाहिँ औद्योगिक क्षेत्रको चाहिँ निर्माण गर्नको लागि चाहिँ लेखनाथ उद्योग महासङ्घ त्यसमा चाहिँ अब लागि परेको छ। अघि भने जस्तो हेर्दाखेरि जस्तो जति पनि यङ जेनेरेसनहरू विद्यार्थीहरू जस्तो कुरा गर्दाखेरि जस्तो डिग्री ग्रेजुएट गरेछ जस्तो हुन त तिमीहरूले पढेकै हुन्छन् इन्टरप्रिन्योरसिपको बारेमा सर। एकपछि उनीहरूको मेन प्रोजेक्ट भनेको अब्रोड हुन्छ कि सर, अस्ट्रेलिया, क्यानाडा, अमेरिका सर होइन। त्यो चेनलाई हामी ब्रोक गर्न नसकेको कि सर। अझै अलिक थोरै इन्टरप्रिन्योरसिप क्लाइमेट अझै इस्टाब्लिस गर्नको लागि चाहिँ कस्तो खालको नीति अप्नायो भने ठिक हुन्छ जस्तो लाग्छ सर गभर्मेन्टले सर? अनि त्यही त अब पक्कै पनि अब यो अहिले चाहिँ अब हामी देखिरहेका छौँ होइन। तब चाहिँ अब एउटा चाहिँ
आफ्नो पढाइ ब्याचलर सकेपछि मान्छे चाहिँ होइन खालि चाहिँ विदेश जाने होइन अब उता अब विदेशमा गएर चाहिँ पैसा अब बस्ने खालको चाहिँ संस्कार हामीमा बढिरहेको छ। त्यो जाँदैछ इभन कास्किया मात्रै नभइकन अब समग्र नेपालमा हेर्ने भने पनि त्यो चाहिँ पर्सेन्ट चाहिँ बढिरहेको छ। अब हामीले चाहिँ त्यसलाई चाहिँ रोक्ने प्रयास चाहिँ अब हामीले गर्नुपर्छ किनभने अब आफ्नै देशमा चाहिँ हामीले उत्पादनलाई चाहिँ हामीले चाहिँ दिनु पर्यो। अब हाम्रोमा के छ भने मलाई लाग्छ उत्पादनमा चाहिँ हामीले चाहिँ सब्सिडी दियो भने मलाई लाग्छ चाहिँ आम व्यवसायहरूले उत्पादन गरेको कतिको हामी देखिरहेका छौँ होइन। चाहिँ अब उत्पादन गरेको चिजहरूलाई चाहिँ चाहिँ मूल्य बजारमा छैन होइन। त्यो अब चाहिँ बाई ग्यारेन्टी केही पनि छैन होइन। अब यस्ता कुराहरूलाई चाहिँ राज्यले चाहिँ हेरेर चाहिँ उत्पादनलाई चाहिँ सब्सिडी दिने चाहिँ अब उनीहरूलाई सुपथ मूल्यमा चाहिँ कर्जा उपलब्ध गराउने होइन। अब काम गर्न चाहिरहेछ अब उसँग चाहिँ सबभन्दा पुँजी त चाहियो होइन। अब पुँजीको व्यवस्थापन पनि सहजीकरण गरिदिने होइन। ब्याज दरलाई चाहिँ चाहिँ घटाउने अथवा चाहिँ कृषिको ब्याज दर छुट्टै बनाउने होइन। त्यस्तो खालको चाहिँ रणनीति सरकारले चाहिँ ल्याइदियो भने पक्का पनि अब यङ जेनेरेसनहरू चाहिँ यहीँ बस्ने थियो, यहीँ काम गर्ने थिए। फेरि अहिलेको कस्तो वातावरणले कस्तो बनाइदियो भने सर युवाहरू फ्रस्ट्रेट भइरहेछन् किनभने जस्तो जति पनि युवाहरूले नयाँ कुनै बिजनेस स्टार्टअप गरिरहेको थिए भने सर जस्तो यो कोभिडले गर्दा पनि किनभने ब्याङ्कको प्रेसरदेखि लिएर एउटा टर्मिनेट गर्ने फेजमा पनि पुगिरहेछन् कि सर। हो सो यो क्लाइमेटमा तपाईँ ती युवाहरूलाई कसरी मोटिभेट गर्न चाहनुहुन्छ सर? र यस्तो छ अब व्यावसायिक हकमा चाहिँ अब हामी आत्तिनु पनि हुँदैन होइन, मात्तिनु पनि हुँदैन होइन। अब हामीले समय सापेक्ष अब यो एउटा चाहिँ विश्वमै आएको एउटा चाहिँ समस्या हो होइन। यसको लागि चाहिँ हामी चाहिँ यसलाई चाहिँ अब कसरी हुन्छ यसमा जुझ्दै अब आफ्नो चाहिँ व्यवसायलाई चाहिँ अगाडि बढाउनु पर्ने त अब आजको आवश्यकता छ। म सबै अब युवाहरूलाई चाहिँ यही नै आग्रह गर्न चाहन्छु। इन्टरप्रेन्योर्स आर बोर्न अर दे आर मेड सर? होइन अब यस्तो छ अब इन्टरप्रेन्योर त अब बन्ने एउटा प्रेरणा पनि हो एउटा कुरो होइन। अब तपाईँ चाहिँ गरेर अब उसलाई एउटा काम गर्ने जागरुक पनि हो होइन। अब त्यो हिसाबले पनि चाहिँ अहिलेको व्यवसायहरू अहिलेको युवाहरू चाहिँ प्रायः जस्तो मलाई लाग्छ अब कुनै न कुनै उद्यमशीलतामा अगाडि बढिरहेका छन् होइन। त्यो हिसाबमा चाहिँ लेखनाथमा पनि अहिले धेरै युवा व्यवसायहरू चाहिँ व्यवसायमा आइराख्नु भएको छ होइन। चाहिँ अब हामीले कति देखेका छौँ कृषिमा पनि त्यति नै युवाहरू चाहिँ अहिले आकर्षण भइराख्नु भएको छ। अब होटल रेस्टुरेन्ट लाइनहरूमा पनि त्यति नै आकर्षण भइराख्नु भएको छ होइन। अरू चाहिँ घरेलु उद्योगहरू साना उद्योगहरू यसमा पनि आम व्यवसायहरू चाहिँ युवा व्यवसायहरू चाहिँ अगाडि बढिरहेको हामी देखेका छौँ। तपाईँको एउटा चाहिँ आबद्धता एउटा इन्भल्भमेन्ट छ लेखनाथ उद्योग वाणिज्यमा चाहिँ कहिलेबाट भयो थोरै हाम्रो जनतामा चाहिँ पुऱ्याइदिनु? म चाहिँ यस्तो म अब विगत मैले व्यवसाय सुरु लेखनाथमा व्यवसाय सुरु गरेको लगभग 20 वर्ष जति भयो होइन। म चाहिँ डाइरेक्टली इन्डाइरेक्ट रूपमा पनि म पहिलादेखि उद्योग वाणिज्य सङ्घमा चाहिँ म आबद्ध थिएँ। तर म चाहिँ तपाईँको चाहिँ विधिवत रूपमा चाहिँ मैले एउटा चाहिँ पोस्टमा गएर म पहिला एसोसिएटबाट चाहिँ म संस्थामा म कार्य समितिमा म प्रवेश गरेको हुँ। एसोसिएटमा मैले 2 वर्ष काम गरेँ होइन। त्यसपछि म चाहिँ साधारण सदस्यमा चाहिँ म आम व्यवसाय माझ गएँ। साधारण सदस्यमा म लड्दा मलाई अत्याधिक बहुमतले सबैभन्दा बढी मत लिएर मलाई साधारण सदस्यमा मलाई आम व्यवसायहरूले चाहिँ विजय गराउनु भयो। र तपाईँ उपमहासचिव त अब निर्विरोध रूपमा चाहिँ हामी सर्वसम्मतबाट चाहिँ हाम्रो गएको साल चाहिँ चुनाव भएन होइन। सर्वसम्मतबाट चाहिँ उपमहासचिवको रूपमा चाहिँ मलाई चाहिँ मनोनीत गरेर लानुभयो होइन। र अहिले चाहिँ मेरो अहिले चाहिँ महासचिवमा चाहिँ म काम गर्ने इच्छाका साथ अगाडि बढेको छु। पक्कै पनि सरको चाहिँ बिजनेसका विङ्सहरू हाँगाहरू के छन् सर हाम्रो जनताहरूलाई थोरै बताउनु? म चाहिँ एउटा चाहिँ मेरो श्रीराम काष्ठ उद्योग तालचोकमा अवस्थित छ। त्यो मैले विगत 18-20 वर्षदेखि म त्यो व्यवसायमा आबद्ध छु। सँगसँगै म श्रीराम युपिभिसी पनि मैले अहिले समय सापेक्ष आम व्यवसायको मागको अनुसार चाहिँ अब मैले युपिभिसी पनि सञ्चालनमा ल्याएको छु। त्यस्तै शुभम फर्निचर एन्ड फर्निसिङ सेन्टर पनि मैले सञ्चालनमा ल्याएको छु विगत 5-6 वर्षदेखि त। र अब सँगसँगै अब अरू चाहिँ चाहिँ म रेडिमिक्समा पनि म इन्भल्भ छु होइन। अब हाम्रो अर्चले एग्रो फार्म पनि छ एउटा। त्यस्तै अब अघि भनेपछि सर हाँगाहरू त धेरै छन् सर। फेरि कहिलेकाहीँ जस्तो फेरि आफ्नो हात चाहिँ धेरै ठाउँमा हुँदाखेरि फेरि कहिलेकाहीँ मास्टर अफ अल बट ज्याकब नन भन्ने खालको स्टेटमेन्टले पनि क्वेसन मार्क दिन्छ कि सर? होइन अब त्यस्तो छैन। अब किनभने अब आखिर भनौँ न अब यो अहिलेको अब हामी व्यवसायहरू अब अहिले व्यवसाय पनि एउटा साथीको रूपमा चाहिँ भनौँ न अब 5-6जना साथीहरू मिल्यो होइन। यसो गरौँ भन्ने हिसाबमा अब त्यो अब किनकि एक्लैले मात्रै लगानी गरेर अब आफ्नै एउटा बिजनेस त छँदैछ होइन। अब एक्लैले मात्रै व्यवसाय गरेर अहिले पुँजी पनि पक्कै पनि पुँजी पनि अब धेरै चाहिने पनि अवस्था छ आजको दिनमा होइन। त्यसले गर्दा अब सबै मिलेर चाहिँ एउटा चाहिँ पार्टनरसिपको बिजनेसदेखि लिएर हरेक कुरामा चाहिँ चाहिँ सँगै हिँड्दाखेरि चाहिँ सहज र चाहिँ सफलता प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्यले पनि अब आगाहरू बढाउनु पर्छ। सिङ्गल भेन्चर स्टार्टअप गर्नुहुँदै एउटा पार्टनरसिपमा हामीले भेन्चर स्टार्टअप गरियो भने हजुर धेरै राम्रो पनि भयो सर होइन? हजुर। त्यसरी पोर्टफोलियो डाइभर्सिफिकेसनको कुरा पनि आएछ हजुर। अनि सर
जस्तो यी प्रेरणाहरू चाहिँ तपाईँले कताबाट आयो सर? जस्तो भनौँ न अहिले हेर्दाखेरि चाहिँ उपमन्त्रीजी महासचिवको एउटा उम्मेदवार एउटा चाहिँ भनौँ न त्यही झन्डा फरफराइराख्नुभएको छ होइन, तपाईँको शुभचिन्तकहरूले तपाईँले आशीर्वाद दिँदै हुनुहुन्छ। हजुर, प्रेरणाको स्रोत चाहिँ कताबाट मिल्यो तपाईँले? महासचिवको लागि एज ओभरअल सर, एज उद्यमीदेखि लिएर महासचिव सबै तपाईँको चाहिँ एउटा फन्डामेन्टल कुरा गर्दाखेरि सर। हजुर, होइन मलाई व्यवसाय चाहिँ अब हुन त हामी पनि एउटा किसानकै छोरो हो होइन, हामी प्रायः नेपाली सबै किसानकै छोरो। अब हाम्रो पुस्ताबाट मात्रै अलिकति व्यवसायमा चाहिँ हात हालेको अवस्था छ होइन, प्रायः यसो त्यो देखिन्छ। र अब म कलेज लाइफमा पढ्दादेखि चाहिँ मलाई चाहिँ व्यवसाय गर्ने चाहिँ मेरो इच्छा पनि थियो त्यो बेलादेखि होइन। पहिला हामी चाहिँ यातायात व्यवसायमा सम्बन्ध थियौँ, पहिला आजभन्दा 20 वर्ष पहिला हामी यातायात व्यवसायमा संलग्न थियौँ भने त्यसपछि अब म ब्याचलर पढिरहँदाखेरि चाहिँ अब व्यवसाय गर्नुपर्छ, कुनै व्यवसाय, किन अब आफ्नो साथी सर्कल पनि सबै व्यवसायहरू होइन थियो। त्यसले गर्दा पनि अब सबै साथीभाइहरूसँग हिँड्दा बस्दा पनि तपाईँको चाहिँ व्यवसाय कुराहरू भइरहेको थियो। त्यसले गर्दा पनि त्यहाँबाट पनि मलाई प्रेरणा मिलेको होइन, व्यवसाय गर्नुपर्छ, कुनै एउटा उद्योग चाहिँ गर्नुपर्छ। उद्योग गऱ्यो भने कमसेकम रोजगारी पनि सिर्जना गर्न सकिन्छ होइन। त्यो हिसाबले चाहिँ म चाहिँ यो काष्ठ व्यवसायमा अगाडि बढेँ र अब सँगसँगै व्यवसाय गरिरहँदाखेरि अब आफ्नो स्ट्रगल छँदैछ व्यवसायको होइन। स्ट्रगल गरिरहँदाखेरि अगाडि बढेर आज चाहिँ अब 18-20 वर्ष भइसक्यो त्यो व्यवसायमा चाहिँ। पक्कै पनि सर, जस्तो समाजप्रति तपाईँको उत्तरदायित्व चाहिँ कसरी तपाईँ बोध गर्दै हुनुहुन्छ, कस्तो खालको चाहिँ त्यो भूमिका तपाईँ निर्वाह गर्दै हुनुहुन्छ जस्तो लाग्छ होइन? अब समाजमा चाहिँ अब यस्तो छ, अब एउटा त्यो समयको सबै समयको खेल रहेछ होइन। अब उमेर अनुसार पनि तपाईँ चाहिँ भनौँ न अब हिजो चाहिँ यङ बेलामा चाहिँ तपाईँ चाहिँ अब समाज यताभन्दा पनि तपाईँ चाहिँ अब त्यो एउटा स्ट्रगल गर्ने बेला थियो होइन। अब अहिले चाहिँ तपाईँ चाहिँ सामाजिक उत्तरदायित्व विभिन्न सामाजिक कार्यक्रममा चाहिँ इन्भल्भ पनि छु म होइन। जस्तै अब अस्ति हामीले भर्खरै नागरिक परोपकार सेवा संस्थाको चाहिँ जुन सबबानको कुरा जुन अहिले यो कोभिडको बेलामा चाहिँ अत्यन्तै मान्छे चाहिँ पीडामा भएको थियो होइन। अब तपाईँ चाहिँ त्यो कोभिडको त्यो सब पनि मान्छेले चाहिँ तपाईँ चाहिँ कसैले नछुने सब लान पनि हजिलो अवस्था थियो होइन। त्यो अवस्थामा पनि हामीले चाहिँ एउटा चाहिँ सार्वजनिक लेखनाथमा चाहिँ 30 नम्बर वडामा चाहिँ एउटा सबबान नागरिक परोपकार सेवा संस्थाको चाहिँ गरेर सबबानको लागि चाहिँ हामीले चाहिँ एउटा अठोट लिएर अगाडि बढ्यौँ। म त्यसको आर्थिक संयोजकको रूपमा रहेर मैले काम गरेँ। हाम्रो सबबान अहिले आइसकेको पनि छ, अहिले बजार तपाईँ सबबान चाहिँ आफ्नो कार्यमा लागिसकेको पनि छ होइन। त्यस्तै सामाजिक उत्तरदायित्व त अब तपाईँ चाहिँ समाजमा बसिसकेपछि अब विभिन्न खालका चाहिँ जुन समाजमा चाहे त्यो व्यवसायको हकमा होस् होइन, चाहे तपाईँ चाहिँ अरू अब हरेक क्षेत्र हुन्छ नि त्यो असिलो परेको अवस्थामा अब चाहे सरसफाइदेखि लिएर हरेक कुरामा चाहिँ आफ्नो उत्तरदायित्व वहन गर्नु त स्वाभाविक कुरा पनि रह्यो। पक्कै पनि सर, जस्तो रिस्कको कुराहरू पनि आउँछन् सर, एउटा बिजनेस गरिसकेपछि त्यो रिस्कहरूले तपाईँ कसरी पार गर्नुहुन्छ सर? किनभने तपाईँको एउटा चाहिँ इन्भल्भमेन्ट पनि धेरै एउटा बिजनेस सेक्टरमा पनि छ सर। अब एज जस्तो महासचिवको उम्मेदवारको पद पनि दिइसक्नुभयो सर, किनभने निर्वाह पनि धेरै छन्, काम गर्ने कुराहरू सर। त्यो रिस्कले तपाईँ कसरी पार गर्नुहुन्छ? होइन अब यस्तो छ, अब हरेक चिजमा त रिस्क त अब हरेक कुरामा छ होइन। अब व्यवसाय सञ्चालन गरिरहँदाखेरि अब अरू व्यवसाय सञ्चालन गर्दाखेरि अब प्रतिस्पर्धा त्यत्तिकै छ अहिले होइन, अस्वस्थ प्रतिस्पर्धा त्यत्तिकै छ। अब सबभन्दा अब म्यानेजमेन्ट नै हो भन्छु म होइन। म्यानेजमेन्ट राम्रोसँग गर्ने, अब त्यसपछि गएर तपाईँ चाहिँ अब जुन हुन्छ आफ्नो आगामी कार्यक्रमहरू, जस्तै मैले यो वर्ष चाहिँ यो कार्यक्रम गर्छु भन्ने हिसाबले चाहिँ एउटा चाहिँ फ्युचर प्लान बनाएर चाहिँ अगाडि बढ्नु पनि पऱ्यो होइन। त्यही हिसाबले चाहिँ आफ्नो फाइनेन्सियल स्ट्याटस पनि हेर्नु पऱ्यो, आफू कुन अवस्थामा छु म होइन। र मैले चाहिँ यो अवस्थामा चाहिँ म जाँदाखेरि चाहिँ एउटा चाहिँ त्यो खालको चाहिँ एउटा आफूले चाहिँ प्लानिङ बनाएर चाहिँ अगाडि गयो भने मलाई लाग्छ त्यस्तो दुर्घटनाबाट चाहिँ कमै दुर्घटनामा। अहिले सपना कस्तो देख्दै हुनुहुन्छ सर? होइन म त एकदमै मलाई त्यो अब सपना भनिरहँदा पनि मलाई आम व्यवसायकोले नै मलाई चाहिँ तपाईँ चाहिँ उठाउनु भएको होइन। त्यसले गर्दाखेरि मैले एउटा उद्योगसम्ममा काम गर्ने मेरो इच्छा छ, चाहना छ होइन। विगत वर्षदेखि मैले पाएको जिम्मेवार मैले सफलतापूर्वक मैले निर्वाह गरेको छु होइन। चाहे महोत्सवको बेला पनि हामी चाहिँ त्यति नै खटेर काम गरिरहेको अवस्था छ होइन। अब हरेक व्यवसाय सबै व्यवसायहरूलाई चाहिँ हाम्रो कार्यको मूल्याङ्कन पक्कै पनि गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। जस्तो भोटिङ पनि माग्नु पर्ने होला सर, जस्तो उद्योग जति पनि व्यवसाय साथीहरू हुन्छ सर, हजुर कतिको व्यस्त भइदियो रहेछ सर, कतिको धौधौ भइरहेछ तपाईँले? त्यही त अब यस्तो पनि रह्यो। अब हामी चाहिँ अब अस्ति विगत 2 दिन पहिलासम्म त हामी अब आन्तरिक कार्यक्रममै व्यस्त थियौँ होइन। अनि त्यसपछि गएर चाहिँ अब टाइम पनि छैन हामीसँग, 19 गते भने चाहिँ अब हप्ता 10 दिन पनि हामीसँग नरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब आज बल्ल हाम्रो चाहिँ नोमिनेसन अब फाइनल हाम्रो चाहिँ नाम लिस्ट चाहिँ आज चाहिँ निस्कियो बल्ल होइन। विथड्र हुनेको चाहिँ विथड्र भयो, विथड्र नहुने आज चाहिँ अब अन्तिम नावल चाहिँ निर्वाचनले निकालिसक्नु भएको छ होइन। अब यो बिचमा चाहिँ अब पक्कै पनि अब 1700 तपाईँ चाहिँ
36जना आम व्यवसायमा जानको लागि चाहिँ त अब यो त पक्कै पनि समय त थोरै छ तैपनि अब हामी चाहिँ हाम्रो प्रयास चाहिँ जारी छ अब सबै व्यवसायहरूमा चाहिँ अब हामी चाहिँ पुग्ने प्रयास चाहिँ गर्नेछौँ होइन अब पक्कै पनि छ टाइम पनि छोटो छ सर टाइम पनि छोटो छ 18 गते 19 गते भनेपछि त 19 गते नजिकै छ सर हजुर के छ तयारी गर्ने भइगेला सर हैन अब आह्वान गर्नको लागि सर हैन अब जस्तै सोसियल मिडिया त हजुरकै गोल्डन आई टेलिभिजन छ हैन अब यहीँबाट म आम व्यवसायमा चाहिँ म चाहिँ हैन एउटा भोटको चाहिँ अपिल पनि म गर्न गइरहेको छु हैन सम्पूर्ण आदरणीय व्यवसायीजीहरूलाई चाहिँ म अपिल पनि गर्न चाहन्छु यो हाम्रो 13 लेखनाथ उद्योग वाणिज्य सङ्घको 13औं महाधिवेशनमा चाहिँ म महासचिवको पदमा चाहिँ उम्मेदवार दिएको छु पक्कै पनि यहाँहरूको चाहिँ माया ममता ले आज यहाँसम्म आएको छु हैन उपमहासचिव पनि मैले सफलतापूर्वक रूपमा चाहिँ आफ्नो काम सम्पन्न गरेको छु अब यहाँहरूको माया ममताले महासचिवमा पनि यहाँहरूले चाहिँ त्यस्तै अत्याधिक मत दिएर मलाई चाहिँ अत्याधिक बहुमतले चाहिँ विजय गराउँछ अनि मैले आशा पनि राखेको छु विश्वास पनि लिएको छु यसरी अगाडि बढ्नु पक्कै धेरै धेरै शुभकामना धन्यवाद सरलाई भन्न चाहन्छु म हाम्रो गोल्डन आई टिमबाट सर जस्तो सरको थोरै ब्याकग्राउन्ड कुरा गर्न चाहन्छु सर सरको एजुकेसनल ब्याकग्राउन्ड चाहिँ कहाँसम्म म बिबिएसमा पक्कै पनि सर त्यस्तो भनेपछि तपाईँले जब तपाईँ अध्ययन गर्नुभयो बिबिएसहरू त्यहाँबाट चाहिँ एउटा चाहिँ म इन्टरप्रिनियरसिपतिर चाहिँ म लाग्छु भन्ने खालको चाहिँ मोटिभेट त्यहाँबाट मिल्यो कि अथवा आफ्टर कम्प्लिसन अफ स्टडिज होइन मलाई त्यो पढ्दा त्यति मैले भने म कलेज पढ्ने बेलामा मेरो अब सबै साथीहरू चाहिँ पहिला हामी पनि यातायात व्यवसाय हामी पहिलेबाट पनि हामी व्यवसायमा थियौँ होइन बुवा पनि बुवाको पालामा हामी चाहिँ यातायात व्यवसायमा चाहिँ हामी आबद्ध थियौँ यातायात व्यवसाय हामीले लगभग हामी 7-8 वर्ष चाहिँ हामी यो यातायात व्यवसायमा रहेर काम गऱ्यौँ र पछिल्लो सेक्टरमा चाहिँ अब यातायात व्यवसाय भन्दा कुनै न कुनै अब एउटा चाहिँ उद्योगमा जाउँ भन्ने चाहिँ एउटा रहर जागेको थियो त्यही रहर अनुसार अब त्यही काम गर्ने अनुसार चाहिँ मैले चाहिँ अब 1-2 महिना चाहिँ उद्योगमा चाहिँ गएर चाहिँ म काम पनि गरेँ त्यहाँको चाहिँ म्यानेज त्यो सिक्नको लागि पनि म त्यसमा पनि गएँ 2 महिना बसेर अनि त्यसपछि चाहिँ उद्योगमा जानुपर्छ भन्ने हिसाबमा चाहिँ म चाहिँ काष्ठ व्यवसायमा चाहिँ छोडेर चाहिँ पक्कै पनि सर अन्तर्मुखी कि बहिर्मुखी अन्तर्मुखी बहिर्मुखी भन्दा अब समय सापेक्ष हजुर एक्ज्याक्टली सरको जन्मथलो चाहिँ सर मेरो जन्मथलो चाहिँ म सार्वजनिक लेखनाथ नगरपालिका अहिले चाहिँ पोखरा लेखनाथमा पहिला पोखरा महानगरपालिका वार्ड नम्बर 30 सिसुवामा चाहिँ मेरो चाहिँ जन्म भएको राजनीतितिर तपाईँलाई कतिको विश्वास लाग्छ म चाहिँ विशुद्ध व्यवसायी हुँ मेरो राजनीति चाहिँ गर्ने आफ्नो आफ्नो ठाउँ छन् होइन तर म विशुद्ध व्यवसायी हुँ मलाई चाहिँ कुनै राजनीतिसँग चाहिँ त्यस्तो कुनै खालको चाहिँ उ छैन म चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घमा चाहिँ एउटा चाहिँ विशुद्ध व्यवसायको रूपमा चाहिँ म चाहिँ काम गर्ने चाहिँ मेरो हुन्छ मलाई कुनै राजनीतिको हिसाबमा चाहिँ म चाहिँ इन्भल्भ चाहिँ छैन पक्कै पनि तपाईँ बाह्य पुस्तक कतिको अध्ययन गर्नुहुन्छ गर्छु बाह्य पुस्तक अब विगत त अलिकति बिजी नै भइन्थ्यो होइन फुर्सद पनि हुन्थेन तर चाहिँ अहिले चाहिँ पुस्तकहरू त अध्ययन गर्छु समय फुर्सद मिल्दाखेरि पक्कै पनि लेखनाथ उद्योग वाणिज्य सङ्घले तपाईँलाई के दियो र तपाईँले के गुमाए जस्तो लाग्छ होइन लेखनाथ उद्योग वाणिज्य सङ्घले आज मलाई हजुरसँग सँगै बसेर चाहिँ एउटा इन्टरभ्यू दिने मौका दियो होइन लेखनाथ उद्योग वाणिज्य सङ्घले धेरै चिज दिएको छ होइन अब गुमाउनु भन्दा पनि त चाहिँ अब मलाई चाहिँ आम व्यवसायमा चाहिँ मलाई चिनाएको छ होइन आम व्यवसायको माझमा चाहिँ यसरी चाहिँ तपाईँ चाहिँ आफ्नो 2 शब्द राख्ने एउटा हैसियतको बनाएको छ होइन अब तपाईँ चाहिँ अब यहाँ मात्रै नभएर आफ्नो कास्की क्षेत्र मात्रै नभएर देशका विभिन्न क्षेत्रका व्यवसायहरूमाझ पनि आफ्नो एउटा चाहिँ परिचयात्मक कार्यक्रम अब उहाँ एउटा चाहिँ रिलेसनको हिसाबले बिजनेसलाई पनि तपाईँले चाहिँ सपोर्ट गरेको छ होइन धेरै चिज दिएको छ भगवान्प्रति कतिको विश्वास लाग्छ यस्तोमा अब हामी हिन्दू धर्ममाले भगवान्प्रति त पक्कै पनि बिहान हामी उठ्छौँ नुहाइधुवाइ गरेर पूजा त हामी सबैले गर्छौँ भगवान्को दर्शन गरेर चाहिँ हामी पक्कै पनि बाहिर निस्किन्छौँ होइन एकदम भगवान्प्रति चाहिँ विश्वास त छ पक्कै पनि बुझ्नेजी तपाईँलाई एकदम हार्दिक शुभकामना पनि म ज्ञापन गर्न चाहन्छु जुन महाधिवेशन आउँदैछ तपाईँको 18-19 गते विजयको शुभकामना ज्ञापन गर्न चाहन्छु धन्यवाद पक्कै पनि सर हामी प्रोग्रामको एन्डिङतिर पनि छौँ सर यति बेला के धेरै बेर भलाकुसेरी गर्न मन लागिरहेको थियो समयले नेटो काटिसकेको छ सर सो जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु सर अब म त अब जाँदा पहिलाको त म अब गोल्डन आर्टिस्टलाई हार्दिक आभार भन्न चाहन्छु अब यो 13औं अधिवेशन हाम्रो चाहिँ यो यही अब 18-19 गते हुँदैछ होइन म सम्पूर्ण व्यवसायहरूलाई चाहिँ आफ्नो जुन अहिले राज्यले दिएको नियम अनुसार होइन अब हामी कोभिडको अझै पनि हामी सँगमै अवस्थामै छौँ होइन हामी सबैले चाहिँ राज्यले दिएको सेनिटाइजर मास्कहरू होइन हात धुने जुन एउटा तपाईँ चाहिँ 1 मिटरको डिस्टेन्स जुन छ डिस्टेन्स पालना गरेर सबैले आफ्नो ठाउँबाट चाहिँ कोभिडलाई पनि तपाईँ चाहिँ एउटा
जित्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ होइन, डराएर मात्रै बस्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ म चाहिँ सतर्क रहेर चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नुहोस् पनि म भन्न चाहन्छु तपाईँको गोल्डन आइ टेलिभिजनबाट। र सँगसँगै आउँदो महाधिवेशनमा चाहिँ म चाहिँ महासचिवको पदमा चाहिँ उम्मेदवार पनि रहेको छु। म सम्पूर्ण आदरणीय उद्योग व्यवसायीज्यूलाई चाहिँ मलाई महासचिवको पदमा चाहिँ अत्याधिक बहुमतले चाहिँ मत दिएर चाहिँ विजय गराउनु चाहिँ आशा राखेको छु। पक्कै पनि फेरि महासचिव भइसकेपछि फेरि हामी यसरी नै भलाकुसारी गराउन सक्छौँ। एकदम जान पक्कै पनि सर। सो समय र संवादको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु सरलाई। हजुर। सो यति बेलासम्म हामीलाई एकदमै हामीलाई ध्यानपूर्वक हामीलाई साथ दिनुहुने सम्पूर्ण हाम्रो दर्शकहरूलाई म धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता सुभाष सापकोटे यति बेला बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।